velocity of car will be A मा 30 meter per second, B मा 40 meter per second, C मा 100 meter per second, D मा 200 meter per second. दोस्रोमा the time in which car complete journey is A मा 10 second, B मा 20 second, C मा 30 second, D मा 40 second. दुईटा क्वेशन भने मैले एउटै इन्फर्मेसन छ. सो त्यो इनिशियल भेलोसिटी u नेगेटिभ हुने कन्डिसन मैले यहाँनेर u नेगेटिभ होइन, तिमीले भनेकै कुरा गल्ती भयो. इनिशियल भेलोसिटी u नेगेटिभ होइन, मोसनको अपोजिट डाइरेक्सन. जस्तै मैले यहाँबाट फालेँ, मैले जस्तै टावरको टपबाट माथि फालेँ भने माथि फाल्दाखेरि ut को डाइरेक्सन माथि भयो, इनिशियल पोजिसन यो, फाइनल पोजिसन यो h तल भयो र हाफ gt स्क्वायर जहिले पनि तलै हुन्छ. र काइनेमेटिक्समा इक्वेशन्सलाई भेक्टर फर्ममा लेख्नु पर्ने कारणले गर्दा मैले के लेखेँ, h बराबर लेखेँ. h तल भएको हुनाले माइनस ut प्लस हाफ gt स्क्वायर. यो केसमा यसरी लेखेको भन त. इनिशियल भेलोसिटी सौभाग्य श्रेष्ठ भन त. मैले इनिशियल भेलोसिटी नेगेटिभ भनेको होइन, मैले के गरेको, तीनटा भेक्टर भयो, h डिस्प्लेसमेन्ट हाफ gt स्क्वायर र ut. तीनटा भेक्टरलाई एउटै डाइरेक्सनमा फर्काउँदाखेरि त्यस्तो भएको हो. सौभाग्य श्रेष्ठ भन त. ल ओके, अब हामी हाम्रो कुरातिर जाउँ. यसलाई मैले एज अ रिजल्टको रूपमा युज गर्न खोजेको है. यसमा कार क्यान प्रोड्युस म्याक्सिमम एक्सेलरेसन भन्ने बित्तिकै कार इज इनिशियली इज एट रेस्ट भनेर बुझ्नुपर्छ है. कार इज एट रेस्ट, इनिशियली कार इज एट रेस्ट र इट क्यान प्रोड्युस अ म्याक्सिमम एक्सेलरेसन अफ 10 मिटर पर सेकेन्ड स्क्वायर. मैले यहाँबाट स्टार्ट गरेँ, ए भन्ने पोइन्टबाट स्टार्ट गरेँ, रेस्टमा छ. त्यसपछि बी भन्ने पोइन्टमा पुग्यो. बी भन्ने पोइन्टमा म्याक्सिमम भेलोसिटी ए देखि बी सम्म एक्सेलरेट भयो, बी देखि सी सम्म रिटार्डेसन भयो र एक्सेलरेट हुँदाखेरि यसले यहाँदेखि यहाँसम्मको डिस्टेन्स x1 डिस्टेन्स ट्राभल गर्यो र अल्फा एक्सेलरेसन भने मैले एक्सेलरेसनलाई अल्फा माने र टाइम t1 छ र बी देखि सी सम्म बीमा भेलोसिटी म्याक्सिमम भइसकेपछि डिस्टेन्स x2 छ, रिटार्डेसन बीटा छ, टाइम t2 छ. रिटार्डेसन बीटा छ, यो बीटा भनेको रिटार्डेसन है, रिटार्डेसन मैले यसरी लेखेँ भने अब के गर्न खोजेको भने यहाँनेरको भेलोसिटी नै म्याक्सिमम भेलोसिटी हुन्छ. v max इज इक्वल टु लेख्नु पर्यो अल्फा t1 u प्लस at भनेर अल्फा t1 इज इक्वल टु बीटा t2 इज इक्वल टु रूट ओभर ट्वाइस अल्फा x1 इज इक्वल टु रूट ओभर ट्वाइस बीटा x2. ल यो सबै v max को रिलेसन हो. v max यति पनि हुन्छ, यति पनि हुन्छ, यति पनि हुन्छ, यति पनि हुन्छ. यसमा समस्या छ भने फेरि बताउँछु. मैले के लेखेँ, ए भन्ने पोइन्टबाट एक्सेलरेट हुन सुरु गर्यो र ए बाट बी सम्म एक्सेलरेसन हुँदै गयो, बी मा पुग्यो, बी बाट फेरि रिटार्डेसन हुन सुरु गर्यो, बी बाट रिटार्डेसन हुन सुरु गर्यो, सी मा गएर रेस्टमा आयो अनि त्यसपछि के भयो भने रुट वाला कसरी आयो हेर त. मैले यहाँ के गरेँ, ए को यहाँको 0 भयो भने v बराबर v स्क्वायर इज इक्वल टु 2 अल्फा x हुन्छ, x1 हुन्छ अनि v बराबर रुट हुँदैन त. रुट वाला कसरी आयो बुझेन. सुशान्त तामाङ भन त. v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as, यो 0 भएको कारणले 2a भनेको अल्फा x भयो. ल है, अब यति कुरा गरिसकेपछि मैले यहाँनिर रिजल्ट लेख्न खोज्दैछु. टोटल डिस्टेन्सलाई x लेखिदिए भने म्याक्सिमम हामीलाई 1 नम्बरमा रिलेसन युज गर्न खोजेको रिलेसनशिप बिट्विन v max and total time के भयो त भन्दाखेरि
T1 plus T2. T1 plus T2 is equal to V max by alpha plus V max by beta. इस कारण therefore V max बराबर is equal to alpha beta by alpha plus beta into T. एउटा रिलेसन याद गर्नु पर्यो। अल्फा भनेको एक्सेलरेसन, यसमा नेगेटिभ युज गरिसकेको हुनाले अब नेगेटिभ युज गर्नु पर्दैन। त्यसकारण अल्फा बीटा बाइ अल्फा प्लस बीटा इन्टु एक्स। क्यामेराको फोकस के भयो त भन त भास्कर दाहाल, के बुझेन भन? उद्देश्य विक्रम शाह भन त। बुझेन त भन्ने सजिलो भयो। के बुझेन भने केही पनि बुझेन। मैले यहाँ लेखेको T1 plus T2 is equal to V max by alpha, V max by beta लेखेको, सिम्प्लिफाई गरेर राखेको। ल भन उद्देश्य विक्रम। कस्तो मूर्ख छ, म त्यही कारण अचम्म लाग्छ। सुजन त V max मा यो 0 हुन्छ त्यो भनेको होइन। कार एक्सेलरेट भन्ने बित्तिकै 0 बाट हुँदैन त स्टार्ट गर्न। कस्तो कुरा बुझ्छौ तिमी? फिजिक्स पढ्ने मान्छेले कम्तीमा मैले भएका फेनोमेननलाई बुझ्न सकेन भने त के फिजिक्स पढ्छु? ल रिलेसन के गरेको भने यहाँबाट एक्सेलरेट यहाँसम्म भयो, ए बाट एक्सेलरेट हुन सुरु गरेर बी सम्म एक्सेलरेट भयो भने बी भनेकै बी मा भएको भेलोसिटी नै बी मैक्स हुनुपर्छ। त्यो बी मैक्स भनेको अल्फा T1 हुन्छ, यु 0 भएको हुनाले यु प्लस 80 भएको हुनाले, अथवा बीटा T2 हुन्छ, अथवा यो हुन्छ अथवा यो हुन्छ। त्यसपछि मैले T1 प्लस T2 भनेको ठाउँमा बी मैक्स बाइ अल्फा, बी मैक्स बाइ बीटा राखे, आन्सर आयो। माइनस युज गरिसके हो, त्यो माइनस युज गरेर आएको हो। त्यहाँ जस्तै मैले बी र सी को लागि हेर, बी बाट सी सम्मको लागि, बी बाट सी सम्मको लागि बी को भेलोसिटी, सी मा भेलोसिटी 0 भएको हुनाले 0 इज इक्वल टु लेखेँ। बी को भेलोसिटी अल्फा T1 छ माइनस बीटा T2 छ। त्यसकारण अल्फा T1 इज इक्वल बीटा T2 आएकै माइनस राखेर आएको, माइनस राखेको छैन, होइन राखेर सिम्प्लिफाई गरेको रिजल्ट हो। सिम्प्लिफिकेसन अहिले चाहिएको छैन। अहिले हामी अलिकति एप्लिकेसनतिर जान्छौं र कुरा बुझ्नेतिर जानुपर्ने हुनाले अलिकति फरक छ हाम्रो अहिलेको एप्रोच। त्यो सिम्प्लिफिकेसन भनेको 11-12 पढेर आएको छ भनेर मानेको मात्र हो। अब दोस्रो पोइन्टतिर जान्छु। रिलेसन, दोस्रो रिलेसन के छ भन्दाखेरि रिलेसनशिप बिट्विन V max and total distance. V max र total distance को रिलेसन कति हुन्छ हेरौं। अब मैले यहाँनेर रिजल्ट लेख्दाखेरि x1 plus x2 is equal to V max square by 2 alpha plus V max square by 2 beta। इस कारण V max is equal to twice alpha beta by alpha plus beta into x root over। दोस्रो रिलेसन मैले निकाले। फर्मुला याद, एसआई फ्रन्ट साइज थोरै ठुलो हुन्छ, म अलिकति ठुलो, अलिकति सानो भयो, ठीक छ ठुलो बनाउँछु। तेस्रो रिलेसन युज गर्न खोजेको, तेस्रो रिलेसन relationship between total distance and total time यसको लागि हामी V max लाई इक्वेट गर्छौं। V max is equal to लेख्छौं, V max लाई इक्वेट गर्छौं। यो भनेको अल्फा बीटा by अल्फा प्लस बीटा into t is equal to root over twice alpha beta by alpha plus beta into x। अब हेर यसबाट हामीसँग रिलेसन के भयो, यसलाई स्क्वायरिङ गरिदिने हो भने स्क्वायरिङ गरिदिने हो t बराबर, यो t बराबर स्क्वायरिङ गर्दाखेरि यो काटिन्छ, काटिसकेपछि बाँकी कति रहन्छ ट्वाइस अल्फा प्लस बीटा बाइ अल्फा बीटा इन्टु x हुँदो रहेछ। यो रिलेसन भयो। तीनटा रिलेसनलाई अब कण्ठ अलि लम्बा चौडा फर्मुला भएको हुनाले कण्ठ गर्न अलि गाह्रै छ हैन। कुन च्याप्टर भन्छ उमेश विष्ट? अहिलेसम्म केही थाहा छैन, काइनेमेटिक्स पढाइरहेको छु अनि कुन च्याप्टर भन्ने नै थाहा छैन त के पढ्छ बाबु उमेश विष्ट?
यसो मन लाग्यो बेला आउने, मन नलागे नआउने हो भने त ठिकै छ, तर छैन भने कम्तीमा तिमी पढ्ने, तिमी जिम्मेवार छौ, तिमीले धेरै कुरा पढेको छौ भनेर हामीले युज गर्न खोज्यो। फर्मुलामा साइन राख्ने हो भने भ्यालु मात्र राख्ने हो, साइन परेन यसमा, साइन राखेर सिम्प्लिफाइड रिलेसन हो। अब 1 नम्बरको क्वेसनको लागि हेर त, 1 नम्बरको क्वेसनको लागि मैले जुन क्वेसन लेख्नु पर्ने, बी म्याक्स र डिस्टेन्सको रिलेसन यो राख्ने बित्तिकै आन्सर आउँछ। हेर, बी म्याक्स इज इक्वल टु रूट ओभर ट्वाइस 10 into 5 by 10 plus 5 into 1500। सिम्प्लिफाई गर 100 मिटर पर सेकेन्ड भयो, एक लाइनमै आन्सर आउँछ। तर अब फर्मुला कन्ट हुनु पर्यो, कन्ट भएन भने बनाउन सिक्ने धेरै समय लाग्दैन, अनि त्यसपछि त्यसबाट सिम्प्लिफाई गर्ने। दोस्रो केसमा हामीलाई टाइम चाहिएको छ, डिस्टेन्स दिएको छ रूट ओभर ट्वाइस 10 plus 5 by 10 into 5 into 1500। सिम्प्लिफाई गरेर हेर 50 हुन्छ, 50 30 हुन्छ, यहाँ यो पनि 30 भयो, 30 सेकेन्ड। 100 र 30 एकदमै राम्रो छ। यसकारण हामीले यस्तो केसमा यो धेरै क्वेसन्सहरु दिएको छ, त्यसकारण बनाउन सिक्ने भन्न खोजेको। फेरि एकचोटि रिकल गराउँछु के भयो भने एउटा कुनै चिज, कार, बस, कुनै चिज सर्टेन टाइमसम्म एक्सेलरेट भयो, त्यसपछि रिटार्ड भयो। एक्सेलरेट हुँदाखेरि सर्टेन डिस्टेन्स ट्राभल गर्यो, रिटार्डेसनमा फेरि सर्टेन डिस्टेन्स ट्राभल गर्यो। सुरुमा 0 मा थियो, रेस्टमा थियो, त्यसपछि फाइनली पनि रेस्टमा आयो। जुन पिरियडसम्म एक्सेलरेट हुन्छ त्यति बेलाको भेलोसिटी नै म्याक्सिमम भेलोसिटी हुन्छ। म्याक्सिमम भेलोसिटी भनेको एक्सेलरेट हुँदाखेरिको भेलोसिटी नै म्याक्सिमम भेलोसिटी हुन्छ। रिटार्डेसनमा नेगेटिभ हुँदैन। अघि आन्सर गराएँ त्यही कुरा फेरि अर्को एकजनाले सोधे, विजय राज वाइवाले। मैले यहाँ राखेको चिज, फर्मुला जुन राखेको छौँ त्यो माइनस राखिसकेपछि आएको हो। जस्तै उदाहरणको लागि म यहाँ बताउँछु, बी देखि सी सम्म भनेको सी को भेलोसिटी 0, 0 स्क्वायर इज इक्वल टु बी को भेलोसिटी रूट ओभर ट्वाइस अल्फा x1। अनि यहाँनिर अथवा यु स्क्वायर लेख्दाखेरि यति भयो, माइनस लेखेको, माइनस भनेको नेगेटिभ राखिसक्यो हो, ट्वाइस बीटा x2 राखेको कारणले सिम्प्लिफाई गर्दाखेरि यो फेरि नेगेटिभ राख्नु पर्दैन। विजय राज वाइवा। यसकारण 2 अल्फा x1 र 2 बीटा x2 आर न्युमेरिकली इक्वल भन्न खोजेको। ल यति नै भने है, यति नै भने। एक्जाम्पल नेक्स्ट। A bike is 48 meters behind a bus moving with 10 meters per second. Bike is accelerating with 2 meters per second square. Then find time after which bike overtake bus. यहाँ एउटा बाइक छ अनि यहाँ एउटा बस छ। बाइक र बस दुईटैमा ओभरटेक भनेको यहाँनिर ओभरटेक गर्छ। यति कुरा बताएँ। बाइक पछाडि छ, बस अगाडि छ, ओभरटेक गर्छ। कति समयमा ओभरटेक गर्छ भनेर सोधेको छ। पहिलो इन्फर्मेसन के जान्न खोजेको भने पछाडिको एक्सेलरेटिङ छ, बाइक इज एक्सेलरेटिङ, बस इज मुभिङ भनेको छ। त्यसकारण हामीले बुझेको रिजल्ट के हो भने एस बाइक माइनस एस बस इज इक्वल टु इनिशियल सेपरेसन 48। बाइकले भी म्याक्स र टोटल डिस्टेन्स वाला रिलेसन भनिदिनु न। भी म्याक्स र टोटल डिस्टेन्स वाला राख न, त्यहाँ डिस्टेन्स x1 प्लस x2 सिम्प्लिफाई गर न बाबु उमेश विष्ट। x बाई भी म्याक्स स्क्वायर बाई ट्वाइस अल्फा हुन्छ अनि भी म्याक्स स्क्वायर फेरि भी म्याक्स इज इक्वल टु रुट ओभर ट्वाइस बीटा x2 भएको हुनाले
x2 इज इक्वल टु b max स्क्वायर बाइ ट्वाइस बीटा आउँछ सिम्प्लिफाई गर न आइहाल्छ नि आन्सर 12 आयो ल ठीक छ हेरौँ न उमेश बेस्ट एकचोटी तिमी सिम्प्लिफाई गर सिम्प्लिफाई नचाहिएको हुनाले मैले यसरी गर्ने मात्र भन्दिए तिमी सिम्प्लिफाई गर है अब बाइक एक्सेलरेटिङ भनेको हुनाले हाफ at स्क्वायर माइनस vt इज इक्वल टु 48 अब a भनेको 2 भएको हुनाले t स्क्वायर माइनस 10t माइनस 48 इज इक्वल टु 0 यो 48 लाई रिजल्भ गर्दा 10 आउँछ कि आउँदैन हेर 48 भनेको 2 24 जा 2 12 जा 2 6 जा 6 दुना 12 2 2 4 8 भयो 2 3 जा 3 2 जा 6 सम्भावना छैन क्वाड्रेटिक भयो क्याल्कुलेटरमै आउँछ पनि क्याल्कुलेटरमा पनि सिधै आउँछ t बराबर +10 प्लस माइनस रूट ओभर b स्क्वायर भनेको 10 स्क्वायर माइनस 4ac प्लस गरेर 4ac भनेको 48 बाइ 2a छैन यसकारण 10 प्लस माइनस रूट ओभर 100 र यो कति भयो 4 16 17 18 19 भनेको 292 बाइ 2 भयो अब यो तिमीलाई थाहा छैन नेगेटिभ आउने नलेखौं त्यसकारण टेकिङ पोजिटिभ साइन लियो भने तिम्रो t बराबर 10 प्लस कति आउँछ यहाँ आएको नम्बर बाइ 2 गरेर सेकेन्डमा आउँछ 12 आयो भन्छ 12 नआउला किनभने यो 12 जति आउला 12 point समथिङ आउला ठीक छ 13 point सम 12 13 कति आउँछ हेर एक्चुअली 13.5 आयो रे ठीक छ जति आयो क्याल्कुलेटर तिमीसँग छँदैछ आन्सर आयो मैले यहाँ दुईटा मध्ये एउटा पोजिटिभ र एउटा नेगेटिभ आउँछ र पोजिटिभ साइन लेख्ने भने सिकाउन खोजेको यस्तो केसमा पछाडीको एक्सेलरेटिङ छ अगाडिको युनिफर्मले मुभ गरिराखेको छ भने हामीले त्यति बेला एउटा पोजिटिभ र एउटा नेगेटिभ आन्सर आउँछ र आन्सर लेख्दाखेरि पोजिटिभ आन्सर लेख्नु पर्छ अर्को एक्जाम्पल boy is 48 meter in front a boy लेखेन bus is 48 meter in front of boy running with 10 meter per second bus is accelerating with 1 meter per second square then time after which boy catch the bus is A मा 6 सेकेन्ड B मा 8 सेकेन्ड C मा 12 सेकेन्ड D मा 16 सेकेन्ड कुरा के भयो भने यो केसमा बस इज 48 मिटर इन फ्रन्ट अफ बोय बस अगाडि छ बोय पछाडि छ एट सेकेन्ड आन्सर त राम्रो भन्यो अब कुरा के हो एकचोटि हेरौं यो बस इज 48 मिटर इन फ्रन्ट अफ बोय भन्नाले बोय यहाँ छ अनि बस यहाँ छ क्याच गर्नु भनेको यहाँ क्याच गर्छ यसपछि अघिको केसमा पछाडीको एक्सेलरेटिङ थियो अगाडिको युनिफर्मली थियो अहिले के छ बोय इज मुभिङ रनिङ युनिफर्मली र बस इज एक्सेलरेटिङ अगाडिको एक्सेलरेटिङ छ त्यसकारण हामीले के लेख्न सक्छौं एस बोय माइनस एस बस इज इक्वल टु 48 यसबाट एस बोय भनेको कति भयो बोय को भेलोसिटी हामीले बोय इज मुभिङ भन्नाले 10t भयो माइनस हाफ at स्क्वायर इज इक्वल टु 48
यसबाट यसलाई a भनेको 1 भएको हुनाले t² - 20t + 96 = 0। अब क्वाड्रेटिक लगाए पनि हुन्छ। यसमा t को भ्यालु t - t² - 8t - 12t + 496 = 0 और t कमन लियो भने t - 8 - 12 t - 8 = 0। Therefore t = 8 सेकेन्ड और 12 सेकेन्ड। आन्सर लेख्दाखेरि सानो लेख्नु पर्छ। दुईटै पोजिटिभ आउँछ, दुईटै पोजिटिभ आयो भने सानो आन्सर लेख्ने। अब किन सानो लेख्ने भन्ने कुरातिर जाउँ। किन सानो लेख्ने भन्ने कुरातिर जाउँ। के भयो भने पछाडीको दौडिराखेको छ, अगाडिको एक्सेलरेटिङ छ। पछाडीको दौड्नेले 8 सेकेन्ड पछि बस सँगसँगै गयो। अनि के भएछ, यसको भेलोसिटी पछाडीबाट आउनेको भेलोसिटी धेरै छ, अगाडि गयो। यो भेलोसिटी बढिराखेको छ, यो पनि अगाडि गयो भने 8 सेकेन्ड पछि बोयले बसलाई क्रस गर्यो र 12 सेकेन्ड पछि बसले बोयलाई क्रस गर्यो। दुईचोटी आम्ने सामने आयो, दुईचोटी आम्ने सामने आयो। एकचोटी बोय र बस, बोय अगाडि गयो, अब बस अगाडि गयो। त्यसकारण दुईचोटी आम्ने सामने आएको कारणले सानो आन्सर। 8 सेकेन्डमै आम्ने सामने आएपछि त क्याच गरिहाल्छ, 12 को काम आएन। किन सानो भन्दाखेरि 8 सेकेन्ड पछि पनि आम्ने सामने आयो, 12 सेकेन्ड पछि पनि आम्ने सामने आयो। एक्चुअली दे कम ट्वाइस टुगेदर, दुईचोटी सँगसँगै आउँछ। बट वी हैव टु राइट स्मलर आन्सर। अहिलेको लागि हामीलाई 8 सेकेन्ड नै करेक्ट आन्सर। ठीक छ। र अघिको केसमा पछाडीबाट एक्सेलरेटिङ छ भने एकचोटी मात्र आम्ने सामने आउने भयो। अहिलेको केसमा दुईचोटी आम्ने सामने आउने भयो। के भन्छ अब आवास अधिकारी, टु बल्स मुभिङ, के भन्न खोजेको थियो? आफ्टर व्हिच बस क्याच अ बोय भनेको टाइम आफ्टर व्हिच 12 सेकेन्ड हुन्थ्यो। होइन, 12 सेकेन्ड त हुनै सक्दैन। सँगै आयो भने प्यारालाल क्याच गरिहाल्छ नि, 12 त हुनै सक्दैन। दुईटै पोजिटिभ आयो भने सानो आन्सर लेख्ने भनेर मैले सिकाउन खोजेकै त्यही हो। अघिको केसमा एउटा पोजिटिभ एउटा नेगेटिभ आयो भने पोजिटिभ आन्सर लेख्ने। टु ट्रेन्स रिलेटेड म गर्छु, तिमी चुपचाप बस, म गर्छु। यो एउटा विद्यार्थी जगलरवालाको लास्टमा आन्सर पनि बताउँछु कसरी गर्ने भन्ने। किन भएको जगलरवालाको आन्सर म बताउँछु लास्टमा कसरी गर्ने भन्ने कुरा बताउँछु एकछिनपछि हेर। बोय छ, बस छ, बोय छ, बस छ। अब क्याच गर्नु भनेको बोयले यहाँ पुग्नु पर्यो, बसले यहाँ पुग्नु पर्यो, सँगै आयो भने क्याच गर्ने हो नि। क्याच भनेको फिजिक्समा के बुझ्छौ र? मैले बसलाई समात्नको लागि बससँगै पुग्नु पर्यो, बससँगै पुग्नको लागि मैले बसभन्दा बढी डिस्टेन्स ट्राभल गर्नु पर्यो। किनभने बस इज 48 मिटर इन फ्रन्ट अफ बोय। बोय त पछाडि छ, पछाडि भएकोले त बढी डिस्टेन्स ट्राभल गर्नु पर्यो नि। त्यसकारण दुईटै पोजिटिभ आयो भने सानो आन्सर लेख्ने, यति सिकाउन खोजेको। अर्को नम्बर, a boy is 45 meter behind a bus, behind a bus. The bus is accelerating with 2.5 meter per second square. Then minimum velocity of boy to catch the bus is minimum velocity of boy to catch the bus is A ma 10 meter per second, B ma 14 meter per second, C ma 20 meter per second, D ma 30 meter per second. विनीता अधिकारीलाई जुन पछाडी छ उसको लागि बढी डिस्टेन्स भएको हुनाले पछाडीको माइनस अगाडिको इक्वल टु इनिशियल सेपरेसन हुन्छ। विनीता अधिकारीको लागि मैले बताएँ जुन पछाडी छ उसले बढी डिस्टेन्स ट्राभल गर्नुपर्छ, त्यसमा पछाडीको माइनस अगाडिको इक्वल टु इनिशियल सेपरेसन हुन्छ। अब हेर त, a boy is 45 meter behind a bus. यहाँ एउटा बोय छ, यहाँ बस छ।
मैले सेपरेसनलाई x माने है, x माने सजिलो होस् भनेर। बस इज एक्सलरेटिङ, त्यसो भनेदेखि मैले के लेख्न सक्छु भन्दाखेरि s boy minus s bus is equal to initial separation x भन्दै। अब हेर त, बोयले ट्राभल गर्ने डिस्टेन्स, बोय इज मुभिङ भनेको हुनाले vt लेखेँ मैले, माइनस बसको लागि हाफ at² लेखेँ, at², एक्सेलरेसनलाई a भने इज इक्वल टु x भयो। अब यहाँनिर सिम्प्लिफाई गर्दाखेरि हेर त, at² उता राख्दाखेरि माइनस ट्वाइस vt प्लस ट्वाइस x इज इक्वल टु 0। अब हेर त, यो क्वाड्रेटिक भएको हुनाले t बराबर 2v प्लस माइनस रूट ओभर 4v² माइनस 8ax बाई 2a भयो। अब यहाँनिर चेक गर्नुपर्छ, मिनिमम भेलोसिटी भनेको हुनाले 0 बाट स्टार्ट गर्छौं। a कन्स्ट्यान्ट हो, x कन्स्ट्यान्ट हो, v मात्रै हामीले भेरिएबलको कुरा गर्छौं। v को भ्यालु 0 भयो भने यो टर्म्स इमेजिनरी आउँछ, टाइम इमेजिनरी हुन सक्दैन। त्यसकारण यो बढ्दै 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 गएर मिनिमम भेलोसिटीको लागि यो क्वान्टिटी कति हुनुपर्छ? 0 हुनुपर्छ। मिनिमम भेलोसिटीको लागि यो क्वान्टिटी 0 हुनुपर्छ। त्यसकारण फर मिनिमम भेलोसिटीको लागि 4v² माइनस 8ax इज इक्वल टु 0 और v बराबर रूट ओभर ट्वाइस ax। यो त मिनिमम भेलोसिटी रूट ओभर ट्वाइस ax हुन्छ। अब हेरौं कति हुँदो रहेछ। यहाँनिर यति कुरा बताइसकेको थियो, फर्मुलाकै रूपमा युज गर्न मिल्छ। देयरफोर लेखेर v मिनिमम इज इक्वल टु ट्वाइस, a भनेको 2.5, x भनेको 45। सिम्प्लिफाई गर्यो भने 15 मिटर पर सेकेन्ड। 15 भन्दा तलले क्याच गर्न सक्दैन, 15 भन्दा तलले क्याच गर्न सक्दैन, 10 ले सक्दैन, 14 ले गर्न सक्दैन, 20 ले गर्न सक्छ। 15 भन्दा माथिको सबैले क्याच गर्छ, तर भएको मध्ये सबभन्दा कम भनेको 20 भयो। कुनै पनि बडी इज एक्सेलरेटिङ भन्नाले हामीले कि त भन्नु पर्यो कार मुभिङ विथ 10 मिटर पर सेकेन्ड स्टार्ट टु एक्सेलरेट भन्नु पर्यो, छैन भने कार इज एक्सेलरेटिङ भनेको 0 बाटै स्टार्ट भयो, मुभ गर्न सुरु गर्यो भनेर बुझ्छौं। मैले क्याल्कुलेटरको बारेमा 10 चोटी भनिसकेँ उमेश, 20 त एउटै कुरा 10 चोटी नसोध्नै भनेको है। सर त्यहाँ डिस्टेन्स बस माइनस बोय कि बोय माइनस बस, जुन पछाडी छ त्यसलाई हामीले बडी डिस्टेन्स ट्राभल गर्नुपर्ने हुनाले बोय माइनस बस गरेको। सौभाग्य श्रेष्ठ भन त, जुन पछाडी छ त्यसले ट्राभल गर्ने डिस्टेन्स बढी हुने कारणले होइन। सिम्पल कालो क्याल्कुलेटर जुन FX 991 जुन भने हुन्छ त्यो क्याल्कुलेटर युज गर्न पाइन्छ, यति भए थाहा पाइहाल्यो। प्रोग्रामिङ वाला क्याल्कुलेटर पाइँदैन। प्रोग्रामिङ वाला भनेको तिमीले त्यसमा डाटा स्टोर गर्न मिल्ने, फर्मुला लेख्न मिल्ने, सबै युज गर्न मिल्दैन। तर धेरै जसो क्याल्कुलेटरमा नम्बर भइहाल्छ, त्यहाँ भएका कन्स्ट्यान्टको बारेमा केही छैन, तिमीले त्यहाँ स्टोर गरेर राख्न मिल्ने पाइँदैन, यति मात्र थाहा पाइराख्ने। सर यस्तो गर्दा त्यो टाइम मिनिममको मतलबै छैन। हामीले कति सबभन्दा कम भेलोसिटीले दौड्यो भने त्यसले क्याच गर्न सक्छ। 15 भन्दा कम भेलोसिटी भयो भने क्याचै गर्न सक्दैन, बस अगाडि गइहाल्छ, मान्छेले क्याचै गर्न सक्दैन। सुजन के भन्न खोज्यो अहिले? सुजनले यसमा मिल्दैन, मिलेर गर्न सक्छौ भने मलाई पनि सिकाऊ, मैले जानुला हैन। तिमीले सन्दीप रोकाया भनेको मैले के भन्न खोजेको भने तिमीलाई फिजिक्स सिकाउन खोजेको हो। क्याल्कुलेसन कसरी गर्छु त्यो म्याथमेटिक्स तिम्रो काम हो, तर यसमा क्याल्कुलस युज गर्छु भनेर गरेर देखाउ न त, मैले पनि बुझाउला नयाँ कुरा, मलाई अहिलेसम्म थाहा छैन। त्यसकारण फिजिक्सको फेनोमेनन हो, त्यसमा म्याथमेटिक्स एप्लाई गर्ने हो तिम्रो काम। जसरी त्यहाँभन्दा छिटो आउँछ र करेक्ट म्याथमेटिक्स इन्टरप्रिटेसन हो भने मिल्छ। मिनिममको फर्मुला त्यही हो कि मिनिममको फर्मुला होइन? कस्तो मूर्ख छ भने यही कुरा मलाई अचम्म लाग्छ। फर्मुला भन्ने होइन क्या, सबभन्दा पहिला के बुझ्नु पर्यो भने टाइम आइसकेपछि टाइम जहिले पनि रियल हुन्छ। फिजिक्स पढेको मान्छेले बुझ्नु पर्यो, टाइम इमेजिनरी -5 सेकेन्ड अहिलेसम्म भएकै छैन भनेको। टाइम रियल हुनको लागि यो भित्र भएको क्वान्टिटी के आउनु पर्यो? पोजिटिभ आउनु पर्यो। पोजिटिभ कुन बेला हुन्छ? 0 बाट स्टार्ट गर्यो भने यहाँ v यहाँ त 0 भइहाल्यो, v 0 बाट स्टार्ट गर्यो भने 0 हुँदाखेरि
0 हुँदाखेरि यो नेगेटिभ इमेजिनरी आयो, मिलेन। 1 2 3 हुँदै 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 गएर 15 भयो भने ठ्याक्कै 0 हुँदो रहेछ। 15 भन्दा माथि भयो भने पनि पोजिटिभ हुन्छ, समस्यै छैन। अब 15 भनेको मिनिमम भेलोसिटी हो, त्यहाँभन्दा तल भयो भने क्याच गर्न सक्दैन भने 10 सक्दैन, 14 सक्दैन, 15 सक्यो तर 15 छैन। 20 भएको मध्ये 20 र 30 दुईटा भेलोसिटी हुन् जसले बसलाई क्याच गर्न सक्छ। त्यसमध्ये सानो एन्सर लेख्ने। एस बोय माइनस एस बस इक्वल 45 किन भएन? भयो भने गर न। 45 लेखे नि, त्यही हो नि त। एस बोय माइनस एस बस इक्वल एक्स भनेको 45 होइन भने। कस्तो के पढ्छ काजल पाण्डे? मलाई यो बडा गाह्रो छ, गाह्रो। तिमीहरू काजल पाण्डेले सोधेको एस बोय माइनस एस बस इक्वल 45 किन भएन? एस बोय माइनस एस बस इक्वल 45 त लेखिराखेको छ नि। 45 लाई मैले एक्स लेखेको, एक्स किन लेखेको? सजिलो हो, बी बराबर रुट ओभर ट्वाइस एक्स, सजिलो टक्कै आन्सर आउँछ कि भनेर देखाउन खोजेको। एक्स सपोज नगरेर गर न, तिम्रो काम हो नि त्यो। मैले एक्स सपोज गरे पनि यति धेरै नगरेर टक्कै आन्सर आयो, रुट ओभर ट्वाइस एक्स सिक्यो। एक लाइनमा आन्सर, क्याल्कुलेटरबाट आन्सर। किन नगर्ने भनेको? किन एन्ट्रान्स पढ्ने मान्छेले किन नगर्ने? म गर्दैन, यसरी गर्छु का। मैले त्यसकारण बारम्बार के भनिरहेको छु, पहिला फिजिक्स पढ्ने, त्यसपछि ट्रिक युज गर्ने, रिजल्ट युज गर्ने। पहिला फिजिक्स पढ्ने, त्यसपछि रिजल्ट युज गर्ने। तिम्रो भनेको कुरा बडा गाह्रो छ क्या। तिमी के सोच्छौ भने यो चमत्कार हो पढाइ भनेर सोच्छौ। द्याट इज नट थिङ्स। फिर स्टडी भनेको लर्निङ प्रोसेस हो, डे बाई डे सिक्ने हो, सिकेर एप्लाई गर्ने हो। द्याट इज द स्टडी। स्टडी भनेको फरक हो। त्यसकारण काजल पाण्डे एकचोटि राम्रोसँग बुझेर भन है। मैले तिमीलाई म अघिको किन युज नगर्ने? 20 कसरी भयो 15बाट? आयुषमा रेग्मी, एकचोटि सुन मेरो कुरा अनि त्यसपछि तिमी सुन क्या। पहिला आयुषमा सुन है। मैले के भने 15 आयो, यसबाट 15 आयो। 15 भन्दा तल आयो भने इमेजिनरी आउँछ, हुन सक्दैन, हुन सक्दैन। 15 भन्दा माथिको हरेक भेलोसिटीले मिट गर्न सक्छ, क्याच गर्न सक्छ। भएको मध्ये मिनिमम भेलोसिटी भनेको छ। 15 भन्दा मुनिको एन्सर गलत भयो भने 15 भन्दा माथिको सबभन्दा कम एन्सर कुन हो? 20। अब भन त, तिमी एन्ट्रान्स पढिराखेको छौ, तिमी +2 पढिराखेको हो आयुषमा। म्याक्सिमम भेलोसिटी भन्यो भने त भएका मध्ये सबभन्दा ठुलो लेख्दिने नि। चेक गर्ने, भएको मध्ये सबभन्दा ठुलो लेख्दिने। ल एकचोटि अलिकति सोच्ने बानी बसाल है नानी। किनभने मैले बारम्बार के तिमीले पढेको क्वेसन आउँछ भन्ने होइन, कसैले पनि भन्नु हुँदैन। भन्यो भने त्यो ठिक होइन। किन मलाई थाहा भएको भए त त्यही पढाइदिइहाल्थे नि। मैले सिकाउन खोजेको +2 को कुरालाई बुझेर पढ। तिमीले +2 राम्रो बुझेनौ, बुझेर पढेनौ, इक्जामको लागि मात्र पढ्यौ। त्यसकारण अब बुझेर पढ ताकि तिम्रो धेरै भन्दा धेरै क्वेसन अटेम्प्ट होस्। यो रिक्वायरमेन्ट हो। अब यहाँ भन्दा बढी भनेन है, अलिकति विचार गर। अब एक्जाम्पल नेक्स्ट। Two trains of length 1.5 kilometer each traveling with 30 meter per second, 20 meter per second, with 20 meter per second and 30 meter per second in एक नंबरमा same direction, then time in which one cross the other is A मा 150 सेकेन्ड, B मा 200 सेकेन्ड, C मा 300 सेकेन्ड, D मा 600 सेकेन्ड। दोस्रोमा अपोजिट डाइरेक्सन, then time in which one crosses the other,
other is A मा 30 सेकेन्ड, B मा 60 सेकेन्ड, C मा 90 सेकेन्ड, D मा 100 सेकेन्ड। किताबहरुमा सेम डाइरेक्सनमा पासेस क्रस नभनेर पासेस लेखा पनि छ है। पासेस भनेर अपोजिट डाइरेक्सनमा त क्रसेस लेखा छ, एउटै कुरा हो त्यो। माथि ओभरटेक ओभरटेक पनि भनेको छ, ओभरटेक पनि भनेको छ, क्रसेस अदर भनेको छ, पासेस पनि भनेको छ। ठीक छ, त्यो तिम्रो काम है, किताबमा के लेखेको छ त्यो आवश्यकता अनुसार युज गर। ओभरटेक पनि युज गरेको छ है, ओभरटेक पनि युज गरेको छ। अपोजिट डाइरेक्सनमा क्रसेसै भनेको छ र सेम डाइरेक्सनमा ओभरटेक पनि भनेको छ, पासेस पनि भनेको छ, वान पासेस अदर पनि भनेको छ। अब यसको मिनिङ के हो एकचोटी सुनौ। हेर त, हामीले के गर्न खोजेको एक नम्बरको लागि भने दुईटा ट्रेन छन्। मैले इमेजिन गरेँ कि मसँग एउटा दुईटा ट्रेन भनेको यसरी बनाएँ, एउटा र दुईटा बनाएँ, यसरी गइराखेका छन् अनि सेम डाइरेक्सनमा छन् भने यो पनि उता गइरहेको छ, यो पनि यता गइराखेको छ। अब यसले यसलाई क्रस गर्नु भनेको मतलब कति डिस्टेन्स ट्राभल गर्नु हो त, यसको पनि आफ्नो पनि। त्यसकारण रिजल्ट के भयो भने एक नम्बर सेम डाइरेक्सनको लागि t बराबर ट्वाइस l गर्नुपर्छ बाइ v1 माइनस v2 अथवा v2 माइनस v1। एउटै डाइरेक्सन छ भने रिलेटिभ भेलोसिटी 2 into 1500 by 30 minus 20 10 हुन्छ, इज इक्वल टु 300 सेकेन्ड हुँदैछ। आन्सर सी भयो। अब दोस्रो केसमा अपोजिट डाइरेक्सनमा छन्, अपोजिट डाइरेक्सनमा छन् भने t बराबर ट्वाइस l त भइहाल्छ, v1 प्लस v2 हुन्छ। किनभने अपोजिट डाइरेक्सन छ भने जोड्ने 2 into 1500 by v1 भनेको ठाउँमा 20 प्लस 30, यो भनेको 60 सेकेन्ड हुन्छ। 6 हुन्छ, 6 पंचे 30। भेलोसिटी अफ बोथ ट्रेन निकाल्ने केस। अब त्यो त इक्वेसन बनाएर सल्भ गर्नुपर्छ, लामो हुन्छ। अब त्यहाँ केही दिएको होला नि, दिएको होला त्यहाँ भेलोसिटी एउटा v1 v2 गरेर टाइम दिएको हुन्छ, टाइम दिएको हुन्छ भने v1 माइनस v2 को भ्यालु आउँछ, v1 प्लस v2 को भ्यालु आउँछ। सिम्प्लिफाई गरेर निकाल, तिम्रो काम त्यस्तो इक्वेसन बनाउने काम। अब मैले यति सिकाएपछि बाँकी तिमी गर्छौ भने मानेको क्या। मैले यति सिकाएपछि अब धेरै लामो क्वेसन आउँदैन, फेरि कुरा छँदैछ। दोस्रो कुरा के हो, फेरि फिजिक्स पढ्ने मान्छेले आउँदैन भन्ने होइन, टेक्स्टमा भएका कुरा बुझ्नुपर्छ। तिम्रो भने जस्तो मलाई v1 र v2 निकाल्नु छ भने यति समयमा क्रस पास गर्छ, यति समयमा क्रस गर्छ, दुईटै टाइम दिएको हुन्छ। एउटा इक्वेसन यहाँबाट आउँछ, अर्को यहाँबाट आउँछ, जोड्दै एन्सर आउँछ। मैले एकचोटि फेरि रिकल गर्न खोजेँ। पासेसको केसमा के गर्छु, यो एउटा ट्रेन छ, यो अर्को ट्रेन छ, यसरी गइराखेको छ भने यसले कति ट्राभल गर्नुपर्छ, हामी रिलेटिभ भनेको यसले यसको लेन्थ र आफ्नो लेन्थ पनि, किनभने यहाँबाट स्टार्ट गरेर जानु पर्यो यति भनेको टोटल लेन्थ ट्वाइस l हुन्छ बाइ रिलेटिभ भेलोसिटी भनेको v1 माइनस v2। अब यसरी गइराखेका छन् भने टोटल ट्वाइस l हुन्छ, तर रिलेटिभ भेलोसिटी v1 प्लस v2 हुन्छ। क्रस र ओभरटेक हुँदा सेम कन्डिसन हुन्छ होइन, सेम डाइरेक्सनमा। मैले यहाँ लेख्दाखेरि सेम डाइरेक्सन भन्यो भने पासेस पनि लेखाएको छ, क्रस पनि लेखाएको छ अनि ओभरटेक पनि लेखाएको छ, र अपोजिट डाइरेक्सनमा क्रस मात्र लेखिरहेको छ। त्यसकारण कता मुभ गरिरहेको छ, मेरो क्वेसनमा त क्लियरली अगाडि नै भनिरहेका हुनाले सेम डाइरेक्सन कि अपोजिट डाइरेक्सन त्यसमा आवश्यकता अनुसार युज गर्ने। अर्को एउटा इक्जाम्पल काइनेमेटिक्स सबै। अब यहाँनिर फेरि ट्रेनले ब्रिज क्रस गर्न कति समय लाग्छ भने लेन्थ अफ ट्रेन प्लस लेन्थ अफ ब्रिज पनि भन्नुपर्छ। ठिकै छ, टु ट्रेन अफ डिफरेन्ट लेन्थ भयो भने के गर्ने भन्छ, एकैचोटि एउटा टाइप गरेर 10 चोटि टाइप नगर्ने, एकचोटि मात्र भन्ने। डिफरेन्ट लेन्थ भयो भने तिमीले L1 प्लस L2 लेख्न सक्दैन भने, अहिले पो ट्वाइस l भयो, L1 प्लस L2 क्याल्कुलेटर छँदैछ, आन्सर आइहाल्छ। अर्को क्वेसन, deer is 30 meter in front of line start to chase the deer and gain 3 meter in 5 seconds. Then find distance between them
them after 10 सेकेन्ड एक नम्बरमा, दोस्रोमा टाइम after which lion catch the deer. मैले यहाँ सिकाउन खोजेको रिलेटिभ एक्सेलरेसनको कुरा युज गर्न खोजेको। काइनेमेटिक्सका सबै इक्वेसन्सलाई रिलेटिभमा पनि युज गर्न मिल्छ। काइनेमेटिक्सका सबै इक्वेसन्सलाई रिलेटिभमा पनि युज गर्न मिल्छ, रिलेटिभमा पनि युज गर्न मिल्छ। तर कुरा के छ हेर, एक्चुअली यो यहाँनिर लाइन छ, यहाँनिर डियर छ। लाइन स्टार्ट टु चेज द डियर, लाइनले डियरलाई चेज गर्न सुरु गर्यो अनि यसपछि 3 मिटर 5 सेकेन्डमा गेन गर्यो भनेको मतलब डियर यही रेस्टमै चुपचाप बसिराख्यो भने लाइन 3 मिटर अगाडि गयो भने जस्तो। तर 3 मिटर मात्र होइन, डियर पनि गयो, लाइन पनि गयो, तिनीहरू बीचको सेपरेसन 3 मिटर घट्यो। त्यसकारण यसलाई के भनिन्छ? रिलेटिभ सेपरेसन। यो कृतन जोशीले भने जस्तो मिल्दैन है। किन मिल्दैन भने मैले 5 सेकेन्डमा 3 मिटर अनि 10 सेकेन्डमा 6 मिटर भनेर ठक्कै मिल्ने भए गर्दै गर्थेन। मैले त्यस्तो क्वेसन त म गर्नै गर्दैन, किनभने त्यति पनि नआउने विद्यार्थी 12 क्लास इन्जिनियर बन्नलाई ट्राई गर्दैन भनेर हाम्रो एजम्सन हो। किनभने इन्जिनियर बन्नलाई कम्तीमा सोच्ने विद्यार्थी गर्छ भनेर त्यस्तो क्वेसनै होइन। अब फेरि एकचोटि रिकल गरौँ। अब मैले जानेको के भने यो त रिलेटिभ डिस्प्लेसमेन्ट हो नि। एस रिलेटिभ इज इक्वल टु हाफ ए रिलेटिभ टी स्क्वायर। अब हेर त, ए रिलेटिभ इज इक्वल टु 3 into 2 by t स्क्वायर भनेको 5 स्क्वायर इज इक्वल टु 6 by 25 मिटर पर सेकेन्ड स्क्वायर। लाइन र डियर बीचको रिलेटिभ एक्सेलरेसन 6 by 25 मिटर पर सेकेन्ड स्क्वायर छ। लाइन र डियर बीचको रिलेटिभ एक्सेलरेसन यति छ। अब एक नम्बरको लागि हामीलाई डिस्टेन्स एस रिलेटिभ ड्यास बराबर हाफ ए रिलेटिभ टी ड्यास को स्क्वायर। हाफ भइहाल्यो, ए रिलेटिभ भनेको 6 by 25 अनि टी ड्यास भनेको 10 को स्क्वायर। अब कति हुन्छ त भन्दाखेरि यहाँनिर 100 भयो, 4 2 12 मिटर। अनि 10 सेकेन्ड पछि तिनीहरूको रिलेटिभ डिस्प्लेसमेन्ट 12 भयो भने डिस्टेन्स कति हुन्छ? इनिशियल सेपरेसन 30 छ, माइनस 12 इज इक्वल टु 18 मिटर। मैले फेरि एकचोटि रिकल गर्न खोजेँ। लाइनले डियरलाई चेज गर्न सुरु गर्यो। लाइन र डियर बीचमा रिलेटिभ डिस्प्लेसमेन्ट इज 3 मिटर इन 5 सेकेन्ड। त्यसकारण रिलेटिभ एक्सेलरेसन 6 by 25 रहेछ। यति रिलेटिभ एक्सेलरेसन रहेछ। यति रिलेटिभ एक्सेलरेसनले 10 सेकेन्डमा 12 मिटर ट्राभल गर्दो रहेछ, 12 मिटर नजिक आउँदो रहेछ। अब 30 मिटर थियो, 12 मिटर नजिक आयो भने अहिलेको डिस्प्लेसमेन्ट कति भयो? अहिलेको डिस्टेन्स कति भयो? 18 मिटर। दोस्रोमा क्याच भनेको छ। क्याच गर्नको लागि रिलेटिभ डिस्प्लेसमेन्ट कति हुनुपर्छ? क्याच गर्नको लागि रिलेटिभ डिस्प्लेसमेन्ट कति हुनुपर्छ? क्याच गर्नको लागि रिलेटिभ डिस्प्लेसमेन्ट कति हुनुपर्छ? 0 होइन, 1 पनि होइन, कुरै बुझेको छैन। क्याच गर्न 18 पनि होइन, 30। एकदमै राम्रो भन्यो राजबाबु श्रेष्ठले, भनेको एकदमै राम्रो भयो। किनभने 30 मिटर पर छन्, मैले यसलाई रेस्टमा भयो भने लाइनले मात्रै 30 मिटर ट्राभल गरे जस्तो भएन त? लाइनले मात्रै 30 मिटर ट्राभल गरे जस्तो हुनु भनेको रिलेटिभ डिस्प्लेसमेन्ट 30 हुनु पर्यो। त्यसकारण क्याच गर्नको लागि एस रिलेटिभ डबल ड्यास इज इक्वल टु हाफ ए रिलेटिभ छँदैछ टी डबल ड्यास को स्क्वायर। यसबाट टी डबल ड्यास इज इक्वल टु रुट ओभर 2 into 30 by 6 by 25। 6 5 जा, यसबाट रुट 250 सेकेन्ड भनेर आउँछ। नम्बर कति आउँछ तिम्रो काम थियो। ल मैले यति कुरा बताएँ। काइनेमेटिक्सका सबै इक्वेसन्स रिलेटिभमा युज गर्न मिल्छ भने यहाँभन्दा बढी कुरा भनेन। काइनेमेटिक्सका सबै इक्वेसन्स रिलेटिभमा, डियर रेस्टमा होस्। कस्तो कुरा सोच आयुषमा रेग्मी, तिमी आयुषा रेग्मी सुन न नानी, तिमी डियर रेस्टमा लाइन आयो भने डियर चुपचाप मलाई खा भनेर बस्ला त? कति मूर्ख छौ तिमी। फिजिक्स पढ्छौ अनि मूर्ख कति छौ भनेको। डियर पनि दौड्छ, लाइन पनि दौड्छ। तिम्रो अगाडि एउटा बस छ, पछाडि तिमी कार चलाइराखेका छौ, बस पनि एक्सिलेट भइरहेछ, कार पनि एक्सिलेट भइरहेछ। कारको एक्सिलेसन बढी छ भने त बसको नजिक आउँदैन त?
तर लाइन धेरै एक्सेलरेसन भयो भने त टियरको नजिक आउँदैन त। आयुषा रेग्मी भन त नानी, तिमीले बुझेको छैन कि फिजिक्स कहाँ पढ्यौ है? मैले एकदमै तिम्रो फिजिक्स पढ्ने मान्छेले सोच्नु पर्ने बाध्यता छ क्या। क्यासको बुझाइदिनु। ठिक छ, बुझाउँछु। अब एउटा विद्यार्थी विजय तिमेल सेनाले सोध्यो काइनेमेटिक्समा कति मार्क्स आउँछ? यो +2 पढेको हो। +2 पढे हो भने काइनेमेटिक्सबाट यति मार्क्स भन्ने हुन्छ। अहिलेको जाँचको सिस्टम के छ भने कम्प्युटरमा सबै क्वेसन छन्। पहिला पेपर बेस हुँदाखेरि यसबाट यति मार्क्स भन्ने डिक्लेयर थियो। फेरि डिक्लेयर थियो आजभन्दा 5-7 वर्ष पहिला यो च्याप्टरबाट यति मार्क्स, काइनेमेटिक्सबाट होइन मेकानिक्सबाट यति मार्क्स, हिटबाट यति मार्क्स भन्ने डिक्लेयर थियो। अहिले त कुनै च्याप्टर क्वेसनमा मेकानिक्सै आउँदैन। अब के गर्ने? त्यसकारण कुन च्याप्टरबाट कति मार्क्स भनेर पढ्यो भने डुब्छ। सबै पढ्ने, बाँकी केही पनि नछोड्ने। धेरै गाह्रो आउँदैन, धेरै क्याल्कुलेटिभ आउँदैन, अनि बुझ्ने कुरा इम्पोर्टेन्ट छ, बुझेर पढ्ने। सर्ट क्वेसन 17, लङ क्वेसन 14। केशव पाठक जाँच दिइराखेको छैन, जाँचमा आइराखेको छ। ल मलाई क्यासको बुझाइदिनुहोस्। क्यासको बुझाउनु पर्यो। हेर त्यसरी लाइन दौड्यो, डियर पनि दौड्यो, अनि डियर यहाँ पुग्दाखेरि लाइन पनि यहाँ पुग्यो, क्याच गर्यो। भनेको त यिनीहरू मैले डियरलाई रिलेटिभली यही बस्यो भने लाइन मात्रै, यो रिलेटिभ एक्सेलरेसनले लाइनले यहाँदेखि यहाँसम्म जानु बराबर क्याच गर्नु होइन त? दीपक थापाले एकचोटि हेर, गेन 3 मिटर इन 5 सेकेन्ड भनेको के हो? के बुझ्छौ तिमी? टेक्सिङ एयर वेट वाइज जानु पर्ला भने के वेट वाइज जाने? व्हेन इज टाइम रिलेटिभ? टाइम रिलेटिभ हुँदैन, तिमीलाई चाहिँदैन, छोड्दौ। व्हेन इज टाइम रिलेटिभ? अहिले भोलि पर्सि रिसर्च गर्दाखेरि गर्नु, तिम्रो काम अहिले छैन। विनायक श्रेष्ठ अहिले साइन्टिस्ट बन्ने होइन, अहिले जाँच दिने हो, जाँचमा राम्रो गर्ने हो, त्यसपछि जिन्दगीभरि पढ्दै जाऊ अनि त्यसपछि कुरा हुन्छ। टाइम रिलेटिभ अहिले चाहिँदैन। एक्सेलरेसन र रिलेटिभ मैले फेरि यसको बारेमा भने, काइनेमेटिक्सका सबै इक्वेसन्स रिलेटिभमा युज गर्न मिल्छ। काइनेमेटिक्स धेरै क्वेसन छन्, मैले त एउटा इक्जाम्पल मात्र बताइदिएँ। जस्तै उदाहरणको लागि तिमीलाई एउटा लिफ्ट छ, यहाँबाट एउटा बल खसाल्यो, स्टेसनरी छ भने कति समयमा पुग्छ? T = √2 h/g। ठिक छ, नो प्रब्लम। लिफ्ट माथि गइरहेको छ, यो गरेर हेर त, मिल्दैन। त्यति बेला रिलेटिभ एक्सेलरेसन युज गर्नुपर्छ। g + a गर्नुपर्छ। त्यसकारण मैले यो कुरा बताउन खोजेको, यो क्वेसन गरेको होइन मैले, यो पनि बुझिराखौँ। आई एम नट डुइङ दिस क्वेसन, आई एम गोइङ टु टिच यु क्यान युज all the formulas in terms of relative. किन भन्दाखेरि रिलेटिभ एक्सेलरेसन हुन्छ, रिलेटिभ भेलोसिटी हुन्छ, रिलेटिभ टाइम भन्ने हुँदैन। कुनमा भन त? अघिको क्वेसनमा भन्यो सुगम लम्सालले, अघिको क्वेसनमा रिलेटिभ युज गर्न मिल्छ कि मिल्दैन भन्यो। अब यहाँनिर के हुन्छ भने एउटा एक्सेलरेटिङ भइरहेछ, रिलेटिभ एक्सेलरेसन त्यही बराबर हुन्छ, त्यही बराबर एउटै हुन्छ। त्यसकारण डिस्प्लेसमेन्ट रिलेटिभको हिसाबले युज गर्न मिल्छ। तर मैले अघि पर्टिकुलर क्वेसनलाई त्यसरी गर्दा नै छिटो हुन्छ, सजिलो हुन्छ भनेर सिकाउन खोजेको हुनाले मिल्छ। अब रिलेटिभको युज गर्न नमिल्ने होइन, एउटै क्वेसनलाई 2-3 तरिकाले पनि त सल्भ गर्न मिल्छ नि बाबु, हैन? त्यसकारण हामी यो भनेर भन्नुभन्दा पनि पर्टिकुलर क्वेसनलाई त्यसरी सल्भ गर्दा राम्रो हुन्छ र त्यो हाम्रो पढेको रेफरेन्समा थियो भन्ने हिसाबले हामीले युज गर्यौं। रकेटवाला भनेको छ, रकेटवाला मैले क्वेसन गरेन, विथ दैट रकेट। ल अब यति भन्दा बढी कुरा भनेन मैले, अब कुरा गर्छु प्रोजेक्टाइल। सबभन्दा पहिला प्रोजेक्टाइल भनेको के? पहिला प्रोजेक्टाइल तिम्रो पढेको पुगेको छैन है तिम्रो, हुन त अब तिमीलाई आई एम नट जगलर वाला, म एकछिनमा तिम्रो जगलर वाला गर्छु, नारायण पौडेलको जगलर वाला गर्छु। ठीक छ, म एउटा पोइन्ट भन्छु प्रोजेक्टाइल, त्यसै नारायण पौडेलको जगलर वाला क्वेसन गर्छु। हेर त, प्रोजेक्टाइल भनेको मतलब के हो? having two velocities at a point. Two velocity, दुईटा velocity हुन्छ, two velocity is in 2D, दुईटा 2 dimension मा हुन्छ, that is plane. Acceleration is in 1D भनेको लाइन मा हुन्छ। Path is trajectory, पाथलाई ट्राजेक्टोरी भनिन्छ, ट्राजेक्टोरी इज प्याराबोलिक।
ट्राजेक्टोरी इज प्याराबोलिक। ल यति कुरा बताएँ। अनि ए बाट मोसनबाट म नेक्स्ट टाइम कन्टिन्युसन गर्छु। अब तिम्रो जगलर वाला हेर त, किताबमा दिएको क्वेसन हो। एउटा जगलरले बल फालिराखेको छ, एउटा बल हातमा छ, n-1 बल एयरमा छ। हरेक बलले राइज हुने म्याक्सिमम हाइट भनेको x छ भने हामीलाई t बराबर भनेर टाइम पिरियड t बराबर ट्वाइस h/g लेख्न मिल्छ? मिल्छ मिल्दैन? Maximum height s, then time for which each ball remain in hand is भनेको छ। Juggler is going in which one hand is hand मा छ। Instant n-1 ball are in air र टाइम पिरियड दुईटा बीचको इन्टरभल मैले यहाँबाट यहाँ जानको लागि लाग्ने समय भनेको हामीलाई यहाँबाट युज गर्यौं। s बराबर हाफ gt स्क्वायर, t बराबर ट्वाइस h/g भनेको यहाँदेखि यहाँसम्म आउनलाई लाग्ने समय हो। यहाँदेखि यहाँसम्म आउनलाई लाग्ने समय हो। अब मलाई के चाहियो भने यति समयमा बल फालिराखेको छ भने एउटा बल हातैमा छ भने हाम्रो टाइम यो इन्टरभललाई n-1 ले डिवाइड गरिदिएपछि भएन त? n वटा बल छन्, एउटा बलको लागि हो यो, n वटा बल छन् इन्टु n बाइ n-1। त्यसकारण t कति भयो त? n बाइ n-1 रुट ओभर ट्वाइस x/g। ल भन अब के समस्या भयो? जगलर वाला भन त। त्यही डिवाइड गरेको बुझेन? बुझे? n-1 बल छन् भने यहाँनिर एउटा बल दुईटा बल यस्तो छन् भने हामीलाई एउटा बल त हेडमै छ, यहाँ जम्मा 20 वटा बल छन् भने इन्टरभल कति हुन्छन्? 19 वटा। 20 - 1 19। त्यसकारण n बल छन् भने कति इन्टरभल हुन्छन्? n-1। ए टाइम फर व्हिच इच बल रिमेन इन एयर भनेको छ। यति मात्र हुन्छ है। एयर के हातमा कति समयसम्म रहन्छ भनेको छ। टोटल टाइम भयो त्यो n हुन्छ। मलाई कति समयसम्म हातमा रहन्छ भन्दाखेरि ट्वाइस h/g 1 बाइ n-1 यति मात्र हुन्छ। ल बुझेन? सचिन कुमार यादव के बुझेन? बुझेन वा त होइन? आन्सर फरक छ सर। के छ भन त? आन्सर के छ भन त? मैले क्वेसन पढेन कि। x को मिनिङ के हो? x भनेको हाइट। ल x भनेको हाइट 2 होइन 2 ले मल्टिप्लाई गर। ठीक छ त। यो माथि जानलाई लाग्ने समय आयो भने टोटल समय त 2 भयो नि त। यो मैले भनेको अलि मिस्टेक भयो। यो भनेको माथि जानलाई मात्र लाग्ने समय भने माथि गएर तल आउनलाई 2 भएन त? यति भयो। अनि डिवाइड बाइ n-1 यो t भयो। ठीक छ। मैले यहाँ 2 हटा लेख्नै बिर्सेछु, त्यसकारण मैले लेखेको 2 हो। किनभने यो मैले ट्वाइस h/g भनेको माथिबाट तललाई अथवा तलबाट माथि जानलाई लाग्ने समय हो। त्यसपछि टोटल समय तलबाट माथि आउनलाई कति लाग्यो? 2 चाहियो। 2 त्यति भयो। अनि त्यसपछि n-1 एउटा बल त हातमा छ भने एयरमा कति छन् त? n-1 इन्टरभल लेख्ने। ल यति नै गरेर अहिलेलाई यति नै भने नेक्स्ट टाइम यसैबाट अगाडि कन्टिन्युसन गर्छौं। र अलिकति पढाइलाई चेन्ज गर, बुझेर पढ है। बुझेर पढ्यो भने तिमीले पनि आफूले पढेको प्राउड फिल गर्छ र द्याट विल बी इजियर। अब लिभ नगर र ब्रेक केही समयसम्म